Hello everyone, welcome to my another video of class 10 mathematics chapter number 5, that is arithmetic progression, and this lecture is my fifth part, and in this part I am going to solve the question number 16, 17, 18, 19 and 20 of exercise 5.2. So let's begin with question number 16, question number 16. So in this question, what we have to find out is to determine the AP. Okay, we have to determine AP. That means AP. To determine the AP means we have to find A1, A2, A3. Okay, and A4 dot dot. This we have to find it. So A1, A2, A3, A4 लाई चाहिँ हामीलाई के गर्नु छ, फाइन्ड आउट गर्नु छ ल. सो त्यो फाइन्ड आउट गर्नुको लागि अब क्वेशनमा हामीलाई एक्स्ट्रा कुराहरु के दिएको छ त्योहरु चाहिँ हामी फाइन्ड आउट गर्नु पर्यो. जस्तो के भन्दैछ, whose third term is 16. सो हामीलाई के दिएको रहेछ, थर्ड टर्म चाहिँ दिएको रहेछ, कति 16 दिएको रहेछ हैन. भन्नु मतलब गिवन चाहिँ हामीलाई दिएको छ, गिवन छ थर्ड टर्मलाई हामी कसरी लेख्छौं, 3 A3 चाहिँ हामीलाई कति दिएको छ, 16. and अर्को के दिएको छ भन्दाखेरि and 7th term exceed the 5th term by 12. यो भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ 7th termले चाहिँ 5th termलाई कतिले एक्सिड गर्दैछ रे, 12 ले. भन्नु मतलब 7th term चाहिँ 5th term भन्दा 12 बेसी छ भन्दैछ, बुझ्यौ. सो यो दुई जनालाई बराबर बनाउनुको लागि, बराबर इक्वल बनाउनुको लागि के गर्नु पर्यो, A7 चाहिँ हाम्रो इक्वल छ भन्नु पर्यो A5 प्लस 12. सो A5 मा मैले 12 एड गरे भने A7 सँग के हुन्छ, इक्वल हुन्छ. हामीलाई क्वेशनमा किन यस्तो लेखेको भन्दा क्वेशनमा भन्दैछ कि हाम्रो 7th टर्मले चाहिँ 5th टर्मलाई के गर्दैछ, एक्सिड गर्दैछ, कतिले भन्दाखेरि 12 ले भन्दैछ, बुझ्यौ. सो हाम्रो यहाँनिर अब हेर है. सो हामीलाई A3 दिएको रहेछ, यहाँनिर एउटा रिलेसन दिएको छ है. हामीलाई निकाल्नु छ, के निकाल्नु छ, यो A1 निकाल्नु छ, A2 निकाल्नु छ, A3 निकाल्नु छ, A4 निकाल्नु छ हो. सो अब यो निकाल्नुको लागिलाई हामीलाई A1 त हाम्रो के भयो, सिम्पल A फर्स्ट टर्म भइगयो, फर्स्ट टर्म चाहियो हामीलाई हैन. सो सेकेन्ड टर्म निकाल्नुको लागि हामीलाई के चाहिन्छ, सेकेन्ड टर्म निकाल्नुको लागि A1 प्लस D. मेरो फर्स्ट भिडियोमा मैले भनेको छु कि हैन, कुनै पनि एपीस को टर्मलाई निकाल्नुको लागिलाई के गर्नु पर्यो, त्यो टर्म इक्वल टु त्यसको प्रिसिडिङ टर्म हैन, त्यसको अगाडिको टर्म के छ, प्लस डी. डी मिन्स के हो, हाम्रो यहाँनिर कमन डिफरेन्स हैन. त्यसरी नै यहाँनिर A3 हुन्छ, A2 प्लस डी हुन्छ. सो यो निकाल्नुको लागिलाई सो अब हामीलाई के चाहियो, A चाहियो हामीलाई हैन, फर्स्ट टर्म चाहियो अनि कमन डिफरेन्स चाहियो. अब त्यो कहाँबाट निकाल्ने भन्दाखेरि यहाँबाट हामी एउटा इक्वेसन बनाउन सक्छौं, यहाँबाट एउटा इक्वेसन बनाउन सक्छौं. यो दुईटा इक्वेसनलाई हामी के गरेर सल्भ गरेर A र D को भ्यालु हामी इजिली फाइन्ड आउट गर्न सक्छौं, हुन्छ. अब हेरौँ है त, त्यो इक्वेसन फाइन्ड निकाल्नु है त. अब यहाँनिर हेर, सिन्स मलाई के दिएको छ भन्दाखेरि A3 चाहिँ छ हाम्रोमा 16 राइट. सो A3 भनेको 16 दिएको छ. अब हामीलाई यसमा A3 मा nth फर्मुला लगायौं के हुन्छ, हाम्रो nth फर्मुलाले के भन्छ, an is equal to a plus n minus 1 d हैन. सो यहाँ n छ भने यहाँ पनि मैले के लगाए, n लगाए. त्यस्तै हाम्रो यो n को जग्गामा चाहिँ यहाँनिर के छ, 3 छ हैन. सो त्यो 3 को A3 भन्नु मतलब चाहिँ यहाँनिर के आउँछ, a plus 3 minus 1 d हुन्छ हैन. सो 3 minus 1 हो, यसको जग्गामा चाहिँ के आउने रहेछ, a plus 3 minus 1 d is equal to 16. सो A3 को जग्गामा हामी के लेख्न सक्यो, a plus 3 minus 1 d is equal to 16. कुन चाहिँ फर्मुला, यो nth फर्मुलाबाट लगाएँ. सो अब यसलाई सल्भ गर्दाखेरि a plus 2d is equal to 16. यो चाहिँ भयो हाम्रो इक्वेसन 1 हुन्छ. सो अब हामी त्यसरी नै अब यसलाई सल्भ गर्दा त्यो इक्वेसनलाई एन्ड हाम्रो के छ, A7 छ, A7 is equal to A5 plus 12. अब अघिको जस्तो मैले यहाँनिर A3 मा मैले के लगायो, a plus 3 minus 1 d. त्यसरी नै म A7
मा पनि के लगाउँछु यही एनदर फर्मुला लगाएर a plus 7 minus 1 d हैन 7 माइनस अघि यहाँनिर a3 हुँदा 3 minus 1 यहाँनिर 7 हुँदाखेरि 7 minus 1 हैन सो इज इक्वल टु उतापट्टि पनि त्यही गर्नु लगाइदियो a5 हुँदाखेरि a plus 5 minus 1 d a plus 12 यो plus 12 पनि आउनु पर्यो सो यहाँनिर गर्दा के भयो a plus 6d equal to a plus 4d plus 12 हो सो यो भेरिएबल भएकोलाई हामी लेफ्ट ह्यान्ड साइडमा ल्याऊ a यो यता आउँदा के भयो माइनस a यो प्लस 6d यो d आउँदै माइनस 4d इक्वल टु यो 12 मात्रै रह्यो हैन सो गयो हाम्रो के भयो अब यहाँनिर यो a क्यान्सल भयो 6 माइनस 4 गर्दाखेरि हाम्रो कति भयो म यहाँनिर लेख्छु 6 माइनस 4 हाम्रो 6 माइनस 4 गर्दाखेरि 2d इक्वल टु 12 so d equal to 12 by 2 हो so 2 1 2 2 6 12 so d equal to हाम्रो कति आयो 6 so d को भ्यालु हामीले कति पायो 6 पायो अब मलाई कि एउटा के निकाल्नु पर्यो a को भ्यालु निकाल्नु पर्यो जब a को भ्यालु निस्किन्छ त्यहाँदेखि मात्रै चाहिँ हामी के निकाल्न सकिन्छ a2 को भ्यालु निकाल्न सक्छ हुन्छ d त हामीले पायो अब a1 को भ्यालु चाहिएको छ सो यो d को भ्यालुलाई चाहिँ हामी कहाँ लगाइदिउँ भन्दाखेरि इक्वेसन 1 मा लगाइदिउँ त putting d is equal to 6 in equation 1 equation 1 मा लाउँदा के हुन्छ हाम्रो इक्वेसन मा छ a plus 2d so a plus 2d को जग्गामा 6 लगाइदिँदाखेरि इक्वल टु यानी के छ 16 so a plus 2 6 are 12 is equal to 16 so a is equal to 16 minus 12 so a is equal to हाम्रो भयो 4 सो हामीले d को भ्यालु पनि पायो a को भ्यालु पनि पायो a हो भन्नु मतलब के हो मेरो यहाँनिर a1 हो हैन सो हामीले यहाँनिर हामी भ्यालु पाउनु आँटिसक्यौं सो यहाँनिर भयो हाम्रो a1 पायौं हामीले जो चाहिँ a1 भनेको 4 अब a2 निकाल्ने तरिका के हो a2 is equal to a1 plus d हो हैन सो a1 भर्खर निकाल्यो 4 प्लस d भनेको हामीले कति निकालेको छौं 6 is equal to यो दुईटा एड गर्दा कति भयो हाम्रो 10 हैन सो a2 पनि निस्क्यो हाम्रो अब त्यसरी a3 निकाल्न सकिन्छ a3 is equal to a2 plus d is equal to a2 अहिले निस्क्यो 10 प्लस हैन सो 10 प्लस d भनेको कति छ हाम्रोमा 6 is equal to 16 हो सो त्यसरी नि a4 is equal to a3 plus d is equal to a3 कति निस्केको छ 16 plus 6 is equal to 22 सो त्यसरी नै हामी मुनि पनि निकाल्नु सक्छ है सो हामीलाई चाहिएको AP के हो hence the required AP is के भयो हाम्रो फर्स्ट टर्म हाम्रो के छ 4 सेकेन्ड टर्म छ 10 थर्ड टर्म छ 16 र फोर्थ टर्म छ 22 र डट सो है सो हामीले यस्तो प्रकार कुनै पनि क्वेशनमा डिटरमाइन द एपीज भनेको छ या त फाइन्ड द एपीज भनेको छ भने हामी के को भ्यालु निकाल्नु रहेछ a1 a2 a3 a4 को भ्यालु चाहिँ फाइन्ड आउट गर्नु हो हुन्छ सो कुनै पनि यस्तो खालको दिएको छ भने हामी त्यहाँबाट एउटा इक्वेसन निकाल्छौं त्यो दुईटा इक्वेसनलाई सल्भ गरे पनि a1 र d को भ्यालु इजिली फाइन्ड आउट गर्न सक्छौं यो थियो हाम्रो क्वेशन नम्बर 16 अब नेक्स्ट हाम्रो क्वेशन नम्बर 17 यो क्वेशन नम्बर 17 ले के भन्दा रहेछ हेरौँ है त हुन्छ सो हाम्रो क्वेशन नम्बर 17 ले के भन्दैछ भन्दाखेरि फाइन्ड द 20th टर्म भन्ने निकाल्नु छ 20th टर्म भनेको a20 है के निकाल्नु छ a20 20th टर्म है 20th टर्म अफ द AP हो AP दिएको छ 3 8 13 253 dot 253 from the last term
फ्रम द लास्ट टर्म भनेको ब्याक साइडबाट काउन्ट गर्दै आउनु पर्यो यस्तो हैन फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म है थर्ड टर्म फोर्थ टर्म फिफ्थ टर्म गर्दै 20 टर्म निकाल्नु हैन हामीलाई चाहिँ यहाँनिर के गर्नु छ ब्याक साइडबाट काउन्ट गर्दै आउँदा ब्याक साइडबाट फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म गर्दै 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 आउँदाखेरि चाहिँ हामीलाई के निकाल्नु छ 20 टर्म चाहिँ कति छ भनेर निकाल्नु छ बुझ्यो 20 टर्म चाहिँ कति छ भनेर निकाल्नु छ सो त्यसको लागि हामी के गर्छौं भन्दाखेरि यो गिवन एपी लाई हामी के गर्दिन्छौं एकदमै रिभर्स गर्दिन्छौं बुझ्यो यस्तो उल्टा पार्दिन्छु यस्तो सो पहिला यो एपी यस्तो थियो अब म बादमा के गर्दिन्छु यो एपी लाई यस्तो बनाइदिन्छु सो के भयो भन्दा हाम्रो लास्ट को एपी चाहिँ बुझ्यो यो लास्ट को एपी चाहिँ कहाँ आयो अब फर्स्ट को टर्म भयो बुझ्यो सो फर्स्ट टर्म चाहिँ कहाँ गयो लास्टमा गयो म लेखेर देखाउँछु सो हाम्रोमा गिवन छ गिवन एपी हाम्रोमा के थियो भन्दा गिवन एपी थियो 3 8 13 253 सो यो हो हाम्रो गिवन एपी तर मलाई यो गिवन एपी को चाहिँ हामीलाई के निकाल्नु छ भन्दाखेरि 20 टर्म तर कहाँबाट फ्रम द लास्ट टर्म फ्रम द लास्ट टर्मबाट निकाल्नु छ बुझ्यो त्यो लास्ट टर्मबाट हामी कसरी निकाल्नु त भन्दाखेरि म के गर्छु रिभर्सिङ द एपी यसलाई म के गर्दिन्छु जस्ट रिभर्स गरिदिन्छु बुझ्यो लास्ट को टर्मलाई फर्स्टमा ल्याइदिन्छु फर्स्ट को टर्मलाई लास्टमा पुर्याइदिन्छु र सेकेन्ड टर्मलाई सेकेन्ड लास्टमा थर्ड टर्मलाई थर्ड लास्टमा सरी रिभर्सिङ एपी हामीले रिभर्सिङ एपी के पायो यो फर्स्टमा आउँछ 253 सो यहाँनिर के छ डट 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 छ त्यहाँदेखि के आयो 13 त्यहाँदेखि के आयो 8 त्यहाँदेखि के आयो 3 सो यो एपी को चाहिँ म के निकाल्छु यो रिभर्सिङ एपी को बुझ्यो रिभर्स्ड एपी को चाहिँ म के निकाल्छु 20 टर्म निकाल्छु जो चाहिँ हाम्रो रिक्वायर्ड एपी हुन्छ बुझ्यो रिक्वायर्ड एपी सो यसको लागि हाम्रो हियर A1 चाहिँ के हुन्छ हियर यो केसमा A1 हुन्छ हाम्रो A1 हुन्छ 253 हुन्छ सो यहाँले लास्ट टर्म के छ AN = 3 अनि सेकेन्ड लास्ट टर्म AN - 1 यो भयो हाम्रो सेकेन्ड लास्ट टर्म चाहिँ कति छ भन्दाखेरि जस्ट अगाडिको 8 सो किन भन्दाखेरि हामीलाई कमन डिफरेन्स निकाल्नु पर्यो नि त हैन कमन डिफरेन्स निकाल्नुको लागि हामीलाई A2 - A1 चाहिन्छ या त है AN - 1 है लास्ट टर्म माइनस सेकेन्ड लास्ट टर्म गर्दाखेरि पनि हाम्रो के निस्किन्छ कमन डिफरेन्स निस्किन्छ है यसको बारेमा है इन्ट्रोडक्सन है कमन डिफरेन्स कुनै पनि टर्म्सको बारेमा इन्ट्रोडक्सन डिटेलमा हेर्न चाहनुहुन्छ भने तपाईहरुले मेरो तल डिस्क्रिप्सन बक्सको लिंकमा क्लिक गरेर फर्स्ट है पार्टलाई हेर्न सक्नुहुनेछ त्यहाँनिर मैले फुल्ली एपी को कन्सेप्ट इन्ट्रोडक्सनहरु गराएको छु हुन्छ सो यहाँनिर हेरौँ अब हाम्रो डी निस्किन्छ डी = चाहिँ हामी के लेख्न सक्छ AN - 1 लास्ट टर्म माइनस सेकेन्ड लास्ट टर्म सो लास्ट टर्म हाम्रोमा कति छ लास्ट टर्म छ 3 माइनस सो 8 गर्दाखेरि हाम्रो के भयो -5 हुन्छ सो हाम्रो डी को भ्यालु पनि निस्क्यो -5 सो हामी अब के निकाल्न सकिहाल्छौँ 20 टर्म इजिली फाइन्ड आउट गर्न सक्छौँ बुझ्यौ इजिली फाइन्ड आउट गर्नु किनभने हाम्रो फर्स्ट टर्म पनि छँदैछ त्यहाँदेखि हाम्रो कमन डिफरेन्स पनि छँदैछ सो हामी 20 टर्म चाहिँ इजिली फाइन्ड आउट गर्न सक्छौँ सो कुन चाहिँ पारा वी नो nth फर्मुलामा कुनै पनि टर्म निकाल्नु छ भने हामी के युज गर्छौँ nth फर्मुला युज गर्छौँ हैन सो nth फर्मुलाले के भन्छ वी नो AN = A plus N minus 1D है सो अब निकाल्नु छ A20 N को जग्गामा चाहिँ कति 20 = A भनेको हाम्रोमा कति छ A भनेको 253 plus N भनेको 20 minus 1 D भनेको हाम्रोमा कति छ -5 आइराखेको छ हैन सो -5 छ सो = 253 प्लस यो गर्दाखेरि 19 हो सो उतापट्टि छ -5 सो यो गर्दाखेरि 253 प्लस इन्टु माइनस 5 9 जा 45 को 5 4 रह्यो 95 हैन 5 1 5 प्लस 4 95 = 13 - 5 यहाँबाट बरो गरे 13 - 5 गर्दाखेरि 8 हैन सो 4 रह्यो फेरि बरो गर्दाखेरि यहाँले 14 - 9 गर्दाखेरि 14 - 9 5 सो यहाँनिर 1 बच्दै रह्यो सो 150
8 हाम्रो 20 टर्म अफ द गिवन एपी है 20 टर्म अफ द गिवन एपी फ्रम द लास्ट टर्म इज कति रहेछ फ्रम द यो कहाँ हो लास्ट टर्म है यसरी काउन्ट गरेर हैन यो फर्स्ट टर्म सेकेन्ड टर्म फोर्थ टर्म गरेर हैन तर पछाडिबाट काउन्ट गरेर फर्स्ट टर्म यो यस्तो काउन्ट गर्दै आउँदाखेरि चाहिँ हाम्रो 20 टर्म चाहिँ कति भेट्ने रहेछ 158 भेट्ने रहेछ बुझ्यो यस्तो यो खालको क्वेशन इम्पोर्टेन्ट छ हैन के सोधेको हुन्छ कुनै पनि टर्म फ्रम द लास्ट टर्म है फ्रम द लास्ट टर्मबाट चाहिँ हामी कुनै पनि टर्म निकाल्नु चाहिँ कसरी निकाल्छौं भन्दाखेरि के गर्छौं गिवन एपी लाई जस्ट म के गर्दिन्छु रिभर्स गर्दिन्छु हैन इजी एकदम इजी छ हैन यो प्रकारले गर्न सकिन्छ हुन्छ अब यो भयो हाम्रो क्वेशन नम्बर 17 अब नेक्स्ट छ क्वेशन नम्बर 18 हुन्छ क्वेशन नम्बर 18 ले हामीलाई के भन्दैछ हेरौँ है त नेक्स्ट क्वेशन नम्बर 18 ले के भन्दैछ भन्दाखेरि हामीलाई द सम अफ द 14th 4 and 8 term of an AP is 24 भन्नु मतलब A4 र A18 A8 लाई दुई जनालाई एड गर्यो भने चाहिँ हाम्रो कति हुन्छ रे 24 हुन्छ रे यो हामीलाई एउटा गिवन दिएको छ बुझ्यौ सम भन्नु मतलब जोड्नु हैन सो A4 है 4 टर्म एन्ड 8 टर्म अफ एन AP लाई सम गर्यो भने के हुन्छ रे 24 हामीलाई गिवन दिएको रहेछ गिवन दिएको छ हामीलाई गिवन छ हाम्रोमा A4 प्लस A8 गरे पनि चाहिँ हाम्रो कति हुन्छ रे 24 हुन्छ भन्दैछ एन्ड अर्को के दिएको छ भन्दाखेरि हामीलाई के दिएको छ भन्दाखेरि एन्ड सम अफ 6th and 10th term is 44 र 6 टर्म र 10 टर्मलाई एड गर्यो भने चाहिँ हाम्रो कति हुन्छ रे 44 हुन्छ भन्दैछ बुझ्यौ भन्नु मतलब A6 प्लस A10 है यो दुई जनालाई एड गर्दाखेरि हाम्रो कति हुन्छ रे 44 हुन्छ भन्दैछ सो हामीलाई फाइन्ड आउट गर्नु के छ फाइन्ड द फर्स्ट 3 टर्म भन्नु मतलब A1 को भ्यालु निकाल्नु छ A2 को भ्यालु निकाल्नु छ हो फर्स्ट 3 टर्म A3 हो यो तीनटाको भ्यालु निकाल्नु छ सो अब यो A1 A2 A3 को भ्यालु निकाल्नुको लागि फर्स्टमा त हामीलाई के चाहियो भन्दाखेरि फर्स्ट टर्म A1 चाहियो अनि हामी कमन डिफरेन्स चाहियो हैन त्यसको लागि हामी के गर्छौं भन्दाखेरि यहाँबाट एउटा इक्वेसन निकाल्छौं यहाँबाट अर्को इक्वेसन निकाल्छौं यो दुईटा इक्वेसन गरा के निस्किन्छ भन्दाखेरि लिनियर पेयर अफ लिनियर इक्वेसन इन टु भेरिएबल्स बुझ्यौ त्यसलाई हामी पेयर अफ लिनियर इक्वेसन इन टु भेरिएबल्स लाई हामी सल्भ गर्छौं पेयर अफ लिनियर इक्वेसन इन टु भेरिएबल लाई सल्भ गर्ने तरिका हाम्रोमा तीनटा छ हैन त्यसलाई सल्भ गरेर A र D को भ्यालु फर्स्टमा हामी के गर्छौं त्यसलाई फाइन्ड आउट गर्छौं हुन्छ सो लु गरौँ है त सो A हामीलाई दिएको छ सिन्स A4 प्लस A8 इज इक्वल टु 24 अब हेरौँ A4 र A8 लाई हामी nth फर्मुलाको टर्ममा हामी के हुन्छ ब्रेक गरौँ an भनेको के हो A प्लस n माइनस 1 D सो अब हाम्रोमा A4 भन्नु मतलब चाहिँ n को जग्गामा 4 लगाइदियो गर्दाखेरि के हुन्छ A प्लस 4 माइनस 1 D हो सो लगाएपछि अब यही फर्मुला यहाँनिर लगाइदिउँ A प्लस 4 माइनस 1 D यो प्लस त्यस्तै प्रकारले A8 मा पनि हामी n को जग्गामा हामी के गर्दियौ 8 हाल्दियौ गर्दा के हुन्छ भन्दाखेरि A प्लस हाम्रो भयो 8 माइनस 1 D इज इक्वल टु 24 है यो ब्र्याकेट ओपन गर्दियौ A प्लस 4 माइनस 1 गर्दा 3D प्लस A 8 माइनस 1 गर्दाखेरि हाम्रो भयो 7D इज इक्वल टु 24 हो यो A एड गर्दाखेरि के भयो 2A प्लस यो 3 प्लस 7 गर्दाखेरि 10D भयो इज इक्वल टु 24 सो यो होल टर्मलाई म हेर अलिकति सिम्पल है सिम्प्लिफाइड बनाउनको लागि यो होल टर्मलाई म के रे डिवाइड गर्छु भन्दाखेरि 2 ले डिवाइड गर्दा यहाँ 2 ले डिवाइड गरे यहाँ 2 ले डिवाइड गरे यहाँ 2 ले डिवाइड गर्दा यो 2 र यो 2 क्यान्सल भयो हो यो 2 1 जा 2 2 5 जा 10 यानी 2 1 जा 2 2 12 जा 24 रह्यो हाम्रो A प्लस 5D इज इक्वल टु 12 यो भयो हाम्रो इक्वेसन 1 हो यस्तो प्रकारले इक्वेसन 1 निस्क्यो सो अब त्यस्तै प्रकारले हामी योबाट अर्को इक्वेसन निकाल्छौं इक्वेसन निकाल्दाखेरि हामीलाई दिएको छ
a6 plus a10 is equal to 44 है। सो a6 को जग्गामा हामी के लेख्न सक्छौं एनेट फर्मुला लगाएर a plus 6 minus 1 हो d plus सो a10 को जग्गामा के लेख्न सक्छौं a plus 10 minus 1 d is equal to 44 हो। सो अब हामीहरु यसलाई सल्भ गर्दा a plus 5d plus oh a plus 9d equal to 44 हो। सो यो a plus a गर्दाखेरि हाम्रो 2a भयो प्लस हो 9 मा 5 जोड्दाखेरि के भयो हाम्रो 14d is equal to 44। यसलाई पनि होल टर्मले 2 ले डिवाइड गर्यो भने 2 ले डिवाइड गर्यो भने हाम्रो यो 2 क्यान्सल भयो 2 1 2 2 7 14 2 22 हो। सो आयो हाम्रोमा a plus 7d equal to 22 यो भयो इक्वेसन 2। सो हेर हाम्रोमा यो हो एउटा लिनियर इक्वेसन इन टू भेरिएबल, यो हो हाम्रो अर्को लिनियर इक्वेसन इन टू भेरिएबल्स है। भेरिएबल यहाँ के छ a and d। अब यो पेयर अफ लिनियर इक्वेसन इन टू भेरिएबललाई हामी एलिमिनेसन मेथडले सल्भ गर्यो भने के पाउँछ त हेरौँ है। फ्रम 1 and 2 फ्रम 1 and 2 फ्रम 1 and 2 लगाउँदाखेरि के छ 1 मा a plus 1 मा छ a plus 5d is equal to 12 5d is equal to 12। सो b 2 मा के छ भन्दाखेरि a plus 7d is equal to 22 हो। सो साइन चेन्ज गर एलिमिनेसन मेथडमा हामी साइन चेन्ज गर्छौं यस्तो छ हैन। सो यो a क्यान्सल भयो a क्यान्सल भयो। अब यहाँनिर 7 मा 5 सबट्र्याक्ट गर्दाखेरि के भयो यो माइनस चाहिँ यो प्लस चाहिँ हाम्रो के भइसक्यो अलरेडी माइनस भइसक्यो। सो यसको अगाडि प्लस छ यसको अगाडि के छ माइनस। सो यो सबट्र्याक्ट गर्दा -2d इज इक्वल टु यहाँनिर सबट्र्याक्ट गर्दाखेरि के हुन्छ हाम्रोमा -10 यो माइनस माइनस क्यान्सल भयो d इज इक्वल टु 10/2 2 1 2 2 5 10। सो हाम्रो d को भ्यालु कति निस्क्यो 5 निस्क्यो यो d को भ्यालु 5। अब d को भ्यालु हामी यहाँनिर इक्वेसन 1 अथवा 2 मा लगायो भने हामीले के निकाल्न सक्छ a को भ्यालु निकाल्न सक्छ हुन्छ। पुटिङ d इज इक्वल टु 5 इन मैले 1 मा लगाए इक्वेसन 1 मा तपाईले 2 मा पनि लगाउन सक्छ 1 मा कुनै पनि इक्वेसन मा लगाउन सक्छ। सो इक्वेसन 1 मा के छ a plus 5d a plus 5d को जग्गामा हामी के लगाउन आटे 5 इज इक्वल टु हाम्रो के छ 12 हो 12 a plus 5 5 25 इज इक्वल टु 12 हुन्छ। सो हाम्रो अब यहाँनिर अटेन। सो म यो पार्टलाई रब गर्छु पहिला यो पार्टलाई रब गरेर त्यहाँदेखि यहाँ गर्दैछु। रब गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो के पायो भन्दाखेरि त्यो भेरिएबल्स भएको टर्मलाई a लाई यतापट्टि राखौँ लेफ्ट ह्यान्ड साइडमा a लाई राखौँ। सो उतापट्टि राइट ह्यान्ड साइडमा के छ हाम्रोमा 12 छ यो 25 उता जाँदा -25। सो a इज इक्वल टु -13। सो हाम्रोमा फर्स्ट टर्म आयो कति आयो फर्स्ट टर्म चाहिँ -13 र d चाहिँ आयो हाम्रोमा 5 आयो हुन्छ। सो त्यसरी नै अब मलाई चाहिँ निकाल्नु छ फाइन्ड द फर्स्ट 3 टर्म। फर्स्ट टर्म त निस्किहाल्यो अब हामीलाई के निकाल्नु छ सेकेन्ड टर्म a2 निकाल्ने फर्मुला के थियो a2 इज इक्वल टु a1 प्लस d। सो a1 भनेको अहिले भर्खर हामीले निकालेको छ -13 प्लस d भनेको हाम्रोमा कति छ 5 छ 5। सो यो सबट्र्याक्ट गर्दा -8 हो। त्यसरी नै a3 पनि निकाल्न सक्छौं a3 इज इक्वल टु a2 प्लस d। सो a2 अहिले भर्खर निक्ल्यो -8 प्लस d भनेको हाम्रोमा के छ 5 छ है। सो यो सबट्र्याक्ट गर्दा -3। सो हाम्रो यहाँनिर a1 को भ्यालु यति निस्क्यो a2 को भ्यालु यो निस्क्यो र a3 को भ्यालु -3 निस्क्यो हुन्छ। सो हामीलाई फाइन्ड आउट गर्नुपर्ने फाइन्ड द फर्स्ट 3 टर्म भन्नु मतलब a1 a2 अनि a3 को निकाल्नु थियो बुझ्यौ। हामी यस्तो प्रकारले है क्वेशनलाई हामी सल्भ गर्न सक्छौं कुनै पनि यस्तो क्वेशन दिएको छ भने हुन्छ। यो भयो हाम्रो क्वेशन नम्बर 18। अब नेक्स्ट हाम्रो छ क्वेशन नम्बर 19। क्वेशन नम्बर 19 लाई हेरौँ है त के भन्दा रहेछ हुन्छ हामीलाई के फाइन्ड आउट गर्नु छ त्यो हेरौँ। सो हाम्रो क्वेशन नम्बर 19 ले के भन्दैछ भन्दाखेरि
सुब्बाराव एउटा मान्छेको नाम छ है। सो एउटा मान्छे सुब्बाराव स्टार्टेड वर्क in 1995 at annual salary 5,000। भन्नु मतलब सुब्बारावले जुन वर्ष काम गर्यो त्यो वर्षमा चाहिँ फर्स्ट इयरमा चाहिँ है सुब्बारावले कति पैसा थाप्थ्यो रहेछ, एनुअल स्यालेरी 5,000 थाप्थ्यो रहेछ। एन्ड भनेपछि फर्स्ट इयरमा है फर्स्ट इयरमा चाहिँ उसले काम गरेको स्टार्टिङ फर्स्ट इयरमा चाहिँ 5,000 रुपिस थाप्थ्यो रहेछ। अनि अब एन्ड रिसिभ एन इन्क्रिमेन्ट अफ रुपिस 200 भन्नु मतलब नेक्स्ट इयर काम गर्दाखेरि चाहिँ उसको स्यालेरी चाहिँ सुब्बारावको स्यालेरी एनुअल स्यालेरी चाहिँ कति इन्क्रिज हुँदो रहेछ, 200 इन्क्रिज हुँदो रहेछ। भनेपछि नेक्स्ट इयर चाहिँ सुब्बारावले कति थाप्यो भन्दाखेरि 5,200 रुपिस थाप्छ, बुझ्यौ। र अनि त्यस्तै फेरि नेक्स्ट इयर थर्ड इयर चाहिँ कति थाप्छ सुब्बारावको सेकेन्ड इयरमा यति भयो है। थर्ड इयरमा फेरि उसको 200 रुपियाँ बढ्यो भन्दाखेरि कति भयो, 5,400 रुपिस भयो। डट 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 गर्दै गर्दै एउटा यस्तो खालके वर्ष आउँछ जुन चाहिँ वर्ष चाहिँ सुब्बारावको चाहिँ कति पुग्दो रहेछ भन्दाखेरि स्यालेरी चाहिँ 7,000 पर इयर पुग्दो रहेछ, बुझ्यो। सो यो हाम्रो एउटा के जस्तो देख्दैछ, एपी जस्तो देख्दैछ। सो हाम्रो यो चाहिँ भयो रिक्वायर्ड एपी हुन्छ, यो चाहिँ हामीलाई चाहिएको एपी भयो। सो यहाँबाट हामीलाई चाहिँ निकाल्नु छ इन विच इयर डिड हिज इन्कम रिच 7,000। सो कुन चाहिँ वर्षमा चाहिँ सुब्बारावको के भन्छ एनुअल स्यालेरी चाहिँ 7,000 पुग्छ भन्दैछ। भन्नु मतलब यो चाहिँ लास्ट टर्म जस्तो भयो एएन। सो यहाँनिर हामीलाई चाहिँ के निकाल्नु छ भन्दाखेरि एनको भ्याल्यु निकाल्नु छ। हामीलाई के को भ्याल्यु निकाल्नु छ, एनको भ्याल्यु है कुन चाहिँ इयरमा चाहिँ। सो एन्ड यहाँबाट हामीले थाहा पायो कि हियर एपी यो एपी जस्तो फर्म भयो। सो A1 चाहिँ हाम्रोमा भयो 5,000 हो, A2 चाहिँ भयो हाम्रोमा 5,200 हो, त्यस्तै एएन चाहिँ भयो हाम्रोमा 7,000। सो हामीलाई एनको भ्याल्यु निकाल्नु छ। सो अगर एनको भ्याल्यु चाल पायो भने चाहिँ हामीले चाल पाउन सक्छौँ कि कुन चाहिँ वर्षमा चाहिँ सुब्बारावको स्यालेरी चाहिँ 7,000 पुग्यो भनेर, हुन्छ। सो त्यसको लागिलाई अब हेरौँ, अब यहाँनिर डी निकाल्नु। डी इज इक्वल टु हामीले A2 माइनस A1 हुन्छ। सो गर्दाखेरि A2 भनेको 5,200 माइनस A1 भनेको 5,000। सो यो दुईटा सबट्र्याक्ट गर्दाखेरि हाम्रो भयो 200 हो। सो हामीलाई निकाल्नु छ एन को निकाल्नु छ। सो एन निकाल्नुको लागि हामीले केबाट निकाल्न सक्छौँ, एनथ फर्मुलाबाट निकाल्न सक्छौँ। सो एनथ फर्मुलाले के भन्छ, वी नो an is equal to a plus n minus 1 d। सो an भनेको हामीलाई अलरेडी दिएको छ 7,000 इज इक्वल टु a भनेको हाम्रोमा के छ, a भनेको फर्स्ट टर्म हो A1 5,000 प्लस n भनेको हामीलाई याद छैन n माइनस 1 d भनेको 200 निस्केको छ। सो गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि सो 7,000 सो यो 5,000 लाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा माइनस 5,000 हो 5,000 इक्वल टु यसलाई ब्रेक n इन्टु 200 गर्दाखेरि 200 n हो। सो माइनस 1 इन्टु 200 गर्दा माइनस 200। सो यो दुईटा सबट्र्याक्ट गर्दाखेरि 7,000 मा 5,000 घटाउँदा 2,000 हो। यो यता आउँदाखेरि प्लस 2,000 हो। 200 इज इक्वल टु 200 एन्ड सो यो दुईटा एड गर्दाखेरि 2,200 इज इक्वल टु 200 एन्ड सो n इज इक्वल टु 2,200 डिभाइडेड बाई 200 हुन्छ। यो दुईटा जिरो क्यान्सल भयो। सो 2 1 जा 2 2 11 जा 22। सो n इज इक्वल टु हाम्रो कति भयो 11 भयो। भन्नु मतलब n को भ्याल्यु भन्नु मतलब सुब्बारावको इन विच इयर डिड हिज इन्कम रिच 7,000 भन्दा इन 11 इयर्स, बुझ्यो। इन 11 इयर्स सुब्बाराव's
income reached to 7,000 बुझ्यो। सो हाम्रो क्वेसन नम्बर 19 लाई यस्तो प्रकारले हामी सल्भ गर्न सक्छौं बुझ्यो। यो थियो एउटा एपी को हैन एउटा एप्लिकेसन जस्तो है हाम्रो डे टु डे लाइफमा हामी कसरी चाहिँ हैन पर्टिकुलरली प्रब्लम्सहरु सल्भ गर्न सक्छ एपी युज गरेर भन्ने क्वेसन हो। र नेक्स्ट चाहिँ हाम्रो क्वेसन नम्बर 20। सो हाम्रो क्वेसन नम्बर 20 ले के भन्दा रहेछ हेरौँ है त। हुन्छ, हाम्रो क्वेसन नम्बर 20 पनि 19 जस्तै सेमको छ। के भन्दैछ भन्दाखेरि यो क्वेसनमा चाहिँ रामकाली है एकजना मान्छेको नाम छ रामकाली सेव्ड ₹5 बुझ्यो 5 रुपीस इन द फर्स्ट वीक अफ द इयर। फर्स्ट वीकमा बुझ्यो फर्स्ट वीकमा रामकालीले कति सेभ गर्दैछ भन्दा फर्स्ट वीकमा चाहिँ सेभ गर्दैछ 5 रुपीस बुझ्यो 5 रुपीस सेभ गर्दैछ। एन्ड देन इन्क्रिज her weekly saving by ₹1.75 भन्ने बच्छ है। फर्स्ट वीकमा 5 रुपीस सेभ गर्यो भने त्यसको नेक्स्ट वीकमा चाहिँ उसले यो 5 रुपीसमा चाहिँ कति इन्क्रिज गर्यो 1.75 भन्नु मतलब सेकेन्ड वीकमा चाहिँ उसले कति सेभ गर्यो भन्दाखेरि 6 + 75 रुपीस बुझ्यो 6 + 75 रुपीस सेभ गर्यो। अनि त्यस्तै फेरि नेक्स्ट थर्ड वीकमा उसले फेरि कति इन्क्रिज गर्यो 1.75 इन्क्रिज गर्यो। सो गर्दाखेरि हाम्रो कति पुग्यो 1.75 गर्दाखेरि सो जोड्दाखेरि हाम्रो भयो 0 5 हो 2 गर्दै 8.5 है 8.5 रुपैयाँ 50 पैसा चाहिँ हाम्रो के भयो इन्क्रिज भएर गयो। सो त्यस्तो गर्दै गर्दा जाँदा एउटा पर्टिकुलर वीकमा भन्नु मतलब इन द एनेथ वीक है एनेथ कुन वीक याद छैन एनेथ वीकमा कति पुगेछ भन्दाखेरि उसको सेभिङ चाहिँ कति पुगेछ 20.75 पुगेछ बुझ्यो। यो चाहिँ भयो एउटा हाम्रो के भयो एउटा एपी भयो बुझ्यो। सो यसलाई चाहिँ हामी रिक्वायर्ड एपी मान्नु सक्छ रिक्वायर्ड एपी। सो हामीलाई निकाल्नु छ n को भ्यालु फाइन्ड n भन्दैछ। सो यो एपी बाट हाम्रो हियर a1 कति छ भन्दाखेरि a1 छ हाम्रोमा 5 हो त्यस्तै a2 छ हाम्रोमा 6.75 त्यस्तै यिनी दुई जनाको d बीचको डिफरेन्स कति थियो d = 1.75 र an लास्ट टर्म कति छ हाम्रोमा लास्ट टर्म छ हाम्रोमा an = 20.75 हुन्छ। सो यस्तो प्रकारले हैन। सो अब हामी निकाल्नु सक्छ कि n को भ्यालु कहाँबाट भन्दाखेरि nth फर्मुलाबाट हैन। वी नो nth फर्मुला कस्तो थियो भन्दाखेरि an = a + n - 1d हुन्छ। सो an भनेको हाम्रोमा कति छ 20.75 हो = a भनेको कति छ हाम्रोमा 5 प्लस n को भ्यालु याद छैन n - 1 d को भ्यालु 1.75 हो। सो यसलाई यतापट्टि ल्याउँदाखेरि के हुन्छ 20.75 - 5 योलाई खोल्दिँदा ब्र्याकेट खोल्दा 1.75 n - 1.75 हुन्छ। सो अब यो सबट्र्याक्ट गर्दा कति भयो हाम्रो 15.75 = 1.75 n सो -1.75 सो यसलाई पनि हामी कहाँ ल्याइदियौँ लेफ्ट ह्यान्ड साइडमा ल्याइदियौँ यो n नभएको टर्मलाई पनि लेफ्ट ह्यान्ड साइडमा ल्याइदिँदा 15 + 75 + 1.75 = 1.75 n। सो यो दुईजना एड गर्दा कति हुन्छ यो दुईजना एड गर्दाखेरि 5 मा 5 0 सो 1 रह्यो 15 को 5 1 रह्यो सो 16 17 हैन। सो 17.15 17.50 = 175 n 1.75 n। सो n = कति भयो 17.50 डिवाइडेड बाइ 1.75 हो। सो यो क्यान्सल गर्दा हाम्रो के हुन्छ 10 हुन्छ। सो n = 10 निस्क्यो भन्नु मतलब। सो रामकालीको सेभिङ कहिले चाहिँ 20.75 पुग्छ भन्दाखेरि इन 10th वीक बुझ्यो 10th वीकमा चाहिँ उसको कति पुग्दा रहेछ सेभिङ गर्नु कति पुग्दा रहेछ 20.75 रुपीस पुग्छ बुझ्यो। यो थियो हाम्रो है च्याप्टर नम्बर 5 को एक्सरसाइज 5.2
को क्वेसन नम्बर 20। सो यो लास्ट क्वेसन नम्बर थियो, एक्सरसाइज 5.2 को लास्ट क्वेसन थियो। सो नेक्स्ट हामी अर्थमेटिक प्रोग्रेसनको हामी के गर्छौं भन्दाखेरि सम अफ द nth टर्म बुझ्यो, कुनै पनि एपी को है, एपी को सम निकाल्ने चाहिँ हामीले के गर्छौं, त्यसलाई चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौं। हुन्छ, यो थियो हाम्रो एक्सरसाइज 5.2।